नमस्कार, म हुँ गुरुप्रसाद गैरे। हजुरहरू हेर्दै हुनुहुन्छ लोक ज्ञान आर्ट्स युट्युब च्यानल। योभन्दा अगाडिको भिडियोमा हामीले क्लास 12 को फाइनान्स सब्जेक्टको च्याप्टर 4, 5, 6, 7, 8, 9, 10 कम्प्लिट गरिसक्यौँ र आज हामीले पढ्ने च्याप्टर हो इन्भेन्ट्री म्यानेजमेन्ट, जुन च्याप्टरबाट एक्जाममा 5 मार्क्सको न्युमेरिकल क्वेसन आउँदछ र यसमा हामीले पढ्नुपर्ने भनेको इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने फर्मुला मेथड र ट्याबुलेसन मेथड हो। अब यो च्याप्टरमा हामीले सबभन्दा सुरुमा यसको फर्मुला र ओल्ड इज गोल्डबाट न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला। युनिट 11 इन्भेन्ट्री म्यानेजमेन्ट, जसलाई मौजदात व्यवस्थापन पनि भनिन्छ। कुनै पनि एउटा फर्मले बिक्रीबाट आफ्नो आम्दानीहरू सिर्जना गर्दछ। बिक्री गर्नको लागि तयारी माल सामानको उत्पादन गर्नुपर्ने हुन्छ। तयारी माल सामान उत्पादन गर्नको लागि कच्चा पदार्थ, त्यस्तै गरी अर्धनिर्मित वस्तुको उपलब्धता हुनुपर्दछ। सही समयमा, गुणस्तरयुक्त, बिना बाधा। कच्चा पदार्थ, त्यस्तै गरी अर्धनिर्मित वस्तु र तयारी वस्तुको उपलब्धता यदि भयो भने बिक्रीमा वृद्धि गर्न सकिन्छ। इन्भेन्ट्री म्यानेजमेन्ट भन्नाले कुनै पनि फर्मले कच्चा पदार्थ, अर्धनिर्मित वस्तु र तयारी वस्तुको राम्रोसँग व्यवस्थापन, भण्डारण र प्रयोग सम्बन्धी क्रियाकलापहरूलाई एकमुष्ट रूपमा मौजदात व्यवस्थापन भन्न सकिन्छ। अब चर्चा गरौँ मौजदात व्यवस्थापनका उद्देश्यहरू। कुन कुन उद्देश्यको कारणले गर्दा हामीले मौजदातलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। नम्बर 1 मा रहेको छ निरन्तर सामग्रीको उपलब्धता। मौजदात व्यवस्थापन गर्नुपर्ने मुख्य उद्देश्यमा रहेको छ मौजदात निरन्तर उपलब्धता। जस्तै एउटा फर्मलाई कच्चा पदार्थ होस्, अर्धनिर्मित वस्तु होस् वा तयारी माल सामान होस्, निरन्तर रूपमा आवश्यकता परेको बेलामा उपलब्ध हुन सकेमा मात्र बिक्रीमा वृद्धि गर्न सकिन्छ। त्यसैले यसको प्रमुख उद्देश्य भनेको निरन्तर सामग्रीको उपलब्धता रहेको छ। नम्बर 2 रहेको छ मौजदातमा अधिक लगानी हुनबाट जोगिनु। जस्तो कि भविष्यमा हामीलाई कति मौजदातको आवश्यकता पर्दछ, कुन मौजदातको मूल्य बढ्दैछ अथवा कुन मौजदातको मूल्य घट्दैछ, भण्डारणको व्यवस्था कतिको छ, कति भण्डारण गर्न सकिन्छ, कुन परिमाणमा ल्याउँदाखेरि कस्ट कम लाग्छ, जस्ता कुराहरूको जानकारी प्राप्त भएमा अधिक लगानीबाट जोगिन सकिन्छ। नम्बर 3 मा रहेको छ उपयुक्त मूल्यमा सामग्रीको खरिद गर्नु। इन्भेन्ट्री म्यानेजमेन्टले कति मूल्यमा सामग्री ल्याउँदाखेरि कति कस्ट लाग्छ भन्ने कुराको जानकारी दिन्छ। र अर्को रहेको छ सामग्रीको हिनामिना हुनुबाट जोगिनु। मौजदात व्यवस्थापनको उद्देश्य मध्ये सामग्रीको हिनामिनाबाट जोगिनु एउटा प्रमुख रहेको छ। गोदाममा भएका सामानहरूको लापरवाही, गलत प्रयोग नभएर त्यसलाई सही सदुपयोग गर्नको लागि मौजदातको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ मौजदातको उपलब्धताको बारेमा जानकारी। कुन बजारमा, कति मूल्यमा, कति परिमाणमा सामग्रीहरू उपलब्ध छ भनेर जानकारी प्राप्त गर्नको लागि पनि मौजदात व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब चर्चा गरौँ टाइप्स अफ इन्भेन्ट्री, मौजदातका प्रकारहरू। नम्बर 1 मा रहेको छ कच्चा पदार्थ, जुन वस्तु निर्माण गर्नको लागि अति आवश्यक हुन्छ, जसलाई र मेटेरियल्स भनिन्छ। अर्को रहेको छ वर्क इन प्रोग्रेस अथवा यसलाई भनिन्छ अर्धनिर्मित वस्तु। गहुँलाई हामीले कच्चा पदार्थ मान्ने हो भने मैदालाई अर्धनिर्मित वस्तु भन्न सकिन्छ। र अर्को छ तयारी वस्तु, जस्तै बिस्कुटलाई हामीले तयारी वस्तु मान्न सक्छौँ। यस्तै गरी इन्भेन्ट्रीका टाइप्समा
र मेटेरियल, वर्क इन प्रोग्रेस र फिनिश गुड्स, यसरी 3 प्रकारका हुन्छन्। मौजदात राख्नका उद्देश्यहरू नम्बर 1 मा रहेको छ ट्रान्जेक्सन मोटिभ अथवा कारोबारको उद्देश्य। कारोबारको उद्देश्यको कारणले गर्दाखेरि सामग्रीहरूलाई भण्डारण गरेर राखिन्छ। अर्को रहेको छ प्रिकासनरी मोटिभ, जसलाई भनिन्छ पूर्व सावधानीको उद्देश्य। सामग्रीहरूलाई सावधानीको लागि भविष्यमा सङ्कट आउन सक्छ त्यसको लागि पनि भण्डारण गरेर राख्न सकिन्छ। र अर्को रहेको छ स्पेकुलेटिभ मोटिभ, जसलाई भनिन्छ सट्टेबाजीको उद्देश्य। भविष्यमा यसको मूल्य बढेर नाफा प्राप्त गर्न सकिन्छ भनेर आज सामग्रीलाई भण्डारण गर्न सकिन्छ भने त्यसलाई भनिन्छ सट्टेबाजीको उद्देश्य। यी 3 कारणले गर्दाखेरि इन्भेन्ट्री राख्ने गरिन्छ। अब चर्चा गरौँ टाइप्स अफ इन्भेन्ट्री कस्ट। नम्बर ए मा रहेको छ क्यारिङ कस्ट, जसलाई सी ले सङ्केत गरिन्छ, जसलाई भनिन्छ सम्भार लागत। क्यारिङ कस्ट भन्नाले सामग्रीलाई सुरक्षित साथ राख्दाखेरि वहन गर्नुपर्ने सम्पूर्ण लागतहरूको प्रति एकाइ लागतलाई क्यारिङ कस्ट भनिन्छ। जस्तै यसमा हुन्छ इन्सुरेन्स अफ वेयरहाउस, लाइटिङ हिटिङ अफ वेयरहाउस, मेटेरियल ह्यान्डलिङ कस्ट आदि पर्दछन्। क्यारिङ कस्ट निकाल्ने फर्मुला हुन्छ क्यारिङ कस्ट इक्वल्स टु एभरेज इन्भेन्ट्री इन्टु क्यारिङ कस्ट पर युनिट। क्यारिङ कस्ट पर युनिट, एभरेज इन्भेन्ट्री भनेको Q डिभाइड बाई 2 इन्टु C गर्न सकिन्छ, अथवा एभरेज इन्भेन्ट्री भनेको Q बाई 2 प्लस सेफ्टी स्टक। यदि सेफ्टी स्टक छ भने Q बाई 2 प्लस सेफ्टी स्टक गर्न सकिन्छ। Q भनेको अर्डर साइज हो, अर्डर साइजलाई 2 ले भाग गर्ने हो भने एभरेज इन्भेन्ट्री आउँछ, इन्टु C भनेको क्यारिङ कस्ट पर युनिट, एभरेज इन्भेन्ट्री इक्वल्स टु Q बाई 2 प्लस सेफ्टी स्टक गर्न सकिन्छ। अब नम्बर बी मा रहेको छ अर्डरिङ कस्ट। अर्डरिङ कस्ट जसलाई O ले सङ्केत गरिन्छ, जसलाई भनिन्छ आदेश लागत। एउटा खरिद आदेश पठाउने र सो आदेश अनुसारको माल सामान प्राप्त गर्दा लाग्ने खर्चलाई आदेश लागत भनिन्छ। यो आदेश लागत एकचोटि पर्चेज गर्दाखेरि लाग्ने लागत हो। जति पटक हामीले पर्चेज गरिन्छ, खरिद गरिन्छ, आदेश लागत बढी लाग्ने गर्दछ। आदेश लागतमा ट्रान्सपोर्टेसन कस्ट, शिपिङ कस्ट, लोडिङ कस्ट आदि पर्दछ। ओ निकाल्ने फर्मुला रहेको छ अर्डरिङ कस्ट O बराबर नम्बर अफ अर्डर इन्टु अर्डरिङ कस्ट। अर्डरिङ कस्ट नम्बर अफ अर्डर भनेको A डिभाइड बाई Q गर्न सकिन्छ, इन्टु O गर्ने हो भने अर्डरिङ कस्ट आउँछ। नम्बर अफ अर्डर इन्टु अर्डरिङ कस्ट। ए भनेको एनुअल रिक्वायरमेन्ट हो। एनुअल रिक्वायरमेन्टलाई Q ले भाग गर्ने हो भने एक वर्षमा कति पटक हामीले माल सामान खरिद गरिन्छ भनेर आउँछ नम्बर अफ अर्डर। नम्बर अफ अर्डर इक्वल्स टु A डिभाइड बाई Q। A भनेको एनुअल रिक्वायरमेन्ट, डिभाइड बाई Q भनेको अर्डर साइज।
यसरी नम्बर अफ अर्डर यान निकाल्न सकिन्छ। अब नम्बर सी मा रहेको छ टोटल कस्ट। टोटल कस्ट इज इक्वल टु हामीले लेख्न सकिन्छ A डिवाइड बाई Q इन्टु O प्लस Q डिवाइड बाई 2 इन्टु C गरेर निकाल्न सकिन्छ, अथवा टोटल कस्ट इक्वल्स टु 2AOC गरेर पनि निकाल्न सकिन्छ। यो दुईटा फर्मुला रहेको छ। अब यो च्याप्टरमा चर्चा गरौँ इकोनोमिक अर्डर क्वान्टिटी। इकोनोमिक अर्डर क्वान्टिटी जसलाई सर्टकटमा EOQ पनि भनिन्छ। EOQ अथवा मितव्ययी खरिद परिमाण भनेको यस्तो खरिद परिमाण हो जसको क्यारिङ कस्ट र अर्डरिङ कस्ट बराबर आउँछ अथवा टोटल कस्ट सबभन्दा सानो आउँछ, जसलाई EOQ भनिन्छ। EOQ को फर्मुला रहेको छ इकोनोमिक अर्डर क्वान्टिटी EOQ इज इक्वल टु अन्डर रुट भित्र 2AO डिवाइड बाई C गरेर निकाल्न सकिन्छ, वेयर A इक्वल्स टु एनुअल रिक्वायरमेन्ट, O इक्वल्स टु अर्डरिङ कस्ट पर अर्डर, C इक्वल्स टु क्यारिङ कस्ट पर युनिट। यसरी निकाल्न सकिन्छ। EOQ को एन्सर भनेको युनिट्समा आउँछ है, युनिट्समा आउने गर्दछ। अब EOQ सकिसकेपछि कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी निकाल्न सकिन्छ। कस्ट अफ EOQ अघि नै लेखिसकेको फर्मुला हुन्छ A बाई Q इन्टु O प्लस Q बाई 2 इन्टु C अथवा R अन्डर रुट भित्र 2AOC गरेर कस्ट अफ EOQ निकाल्न सकिन्छ। यसको एन्सर रुपिजमा आउने गर्दछ। यो च्याप्टरमा जान्नुपर्ने भनेको नम्बर अफ अर्डर पनि हो, यान, जसलाई हामीले A डिवाइड बाई Q अथवा एनुअल रिक्वायरमेन्ट डिवाइड बाई अर्डर साइज गर्न सकिन्छ। यसरी निकाल्न सकिन्छ नम्बर अफ अर्डर। अब क्याल्कुलेसन गर्न सकिन्छ रिअर्डर पोइन्ट, जसलाई ROP पनि भन्न सकिन्छ। एभरेज लीड टाइम इन्टु एभरेज युजेज गरेर निकाल्न सकिन्छ। एभरेज लीड टाइम भनेको खरिद आदेश दिइसकेपछि वेयर हाउसमा आउन लाग्ने समयको एभरेज हो, र एभरेज युजेज भनेको डेली बेसिसमा एभरेजमा औसतमा कति प्रयोग गरिन्छ त्यसलाई लिएर रिअर्डर पोइन्ट क्याल्कुलेसन गर्न सकिन्छ। यदि यही क्वेसनमा रिअर्डर पोइन्ट निकाल्न सोधेको छ र सेफ्टी स्टक दिएको छ भने फर्मुला हुन्छ ROP इक्वल्स टु एभरेज लीड टाइम इन्टु एभरेज युजेज इन्टु प्लस सेफ्टी स्टक है, सेफ्टी स्टक गरेर रिअर्डर पोइन्ट निकाल्न सकिन्छ। एभरेज लीड टाइम इन्टु एभरेज युजेज प्लस सेफ्टी स्टक रिअर्डर पोइन्ट क्याल्कुलेसन गर्न सकिन्छ। यो च्याप्टरमा हामीले पढ्नुपर्ने इकोनोमिक अर्डर क्वान्टिटी, कस्ट अफ इकोनोमिक अर्डर क्वान्टिटी, रिअर्डर पोइन्ट, नम्बर अफ अर्डर आदिको फर्मुला लेखेर सिद्ध्यायौँ। अब हामीले ओल्ड इज गोल्डबाट एउटा फर्मुला मेथडबाट क्वेसन र एउटा टेबुलेसन मेथडबाट क्वेसन गर्नेछौँ। क्वेसन नम्बर 4 ओल्ड इज गोल्डबाट 2076 सालको क्वेसन। एनुअल कन्जम्सन A भनेर दिएको छ 60,000 युनिट्स।
पर्चेज प्राइस भनेर दिएको छ, पीपी लेख्छु मैले, जसलाई ₹20 पर युनिट, 20 रुपैयाँमा एउटा वस्तु खरिद गर्न सकिन्छ। क्यारिङ कस्ट सी भनेको 20% अफ पर्चेज युनिट कस्ट भनेको छ। यही 20 रुपैयाँबाट निकाल्दाखेरि जहिले पनि क्यारिङ कस्ट पर्चेज प्राइसबाट निकालिन्छ, 2 दुने 4 रुपैयाँ, 4 रुपैयाँ आउँछ। र अर्को अर्डरिङ कस्ट भनेर रुपीस दिएको छ 300। यो हाम्रो गिभन रहेको छ यो क्वेसनमा। नम्बर ए मा सोधेको छ इकोनोमिक अर्डर क्वान्टिटी EOQ इक्वल्स टु व्हाट। EOQ निकाल्ने फर्मुला रहेको छ अंडर रुट भित्र 2AO डिवाइड बाई C। अब यसलाई फर्मुलामा राखौं। 2 को 2, A भनेको 60,000 इन्टु O भनेको 300 डिवाइड बाई C भनेको 4। अब यसलाई क्याल्कुलेसन गरौँ, कति आउँछ? EOQ को आन्सर आउँछ 2 इन्टु 60,000 इन्टु 300 इक्वल्स टु डिवाइड बाई 4 अंडर रुटबाट बाहिर निकाल्दाखेरि 3000 युनिट्स आयो। देयरफोर EOQ इक्वल्स टु 3000 युनिट्स। यो क्वेसनमा EOQ सोधेको थियो जसको आन्सर 3000 युनिट आयो। र नम्बर बी मा सोधेको छ कस्ट अफ EOQ। कस्ट अफ EOQ इक्वल्स टु व्हाट, जसको फर्मुला छ कस्ट इक्वल्स टु अंडर रुट भित्र 2AOC गर्न सकिन्छ। 2 इन्टु A भनेको 60,000 इन्टु O भनेको 300 इन्टु C भनेको 4। यसलाई मल्टिप्लाई गरौँ। 2 इन्टु 60,000 इन्टु 300 इन्टु 4 अंडर रुटबाट बाहिर निकालौँ, कति आउँछ? रुपीस 12,000। 12,000 टोटल कस्ट अफ इन्भेन्ट्री आयो। तर यो पर्चेज प्राइस नराख्दाखेरि आएको है। फर्मुला मेथडबाट गर्ने क्वेसन सकियो र अब हामी टेबुलेसन मेथडबाट इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने क्वेसन गरौँ। क्वेसन नम्बर 16 मा रहेको छ। क्वेसन नम्बर 16 2068 को क्वेसन रहेको छ ओल्ड इज गोल्डमा। एनुअल सेल्स भनेर ए दिएको छ, यसको 25,000 युनिट्स। त्यसपछि क्यारिङ कस्ट पर युनिट भनेर सी दिएको छ, 10% अफ पर्चेज प्राइस भनेको छ। यसमा पर्चेज प्राइस दिएको छ ₹3। यही 10% छ, यही 3 रुपैयाँको हुन्छ गर्दाखेरि 10 रुपैयाँ 3 रुपैयाँको 10% गर्दाखेरि 0.3 हामीले निकाल्न सकिन्छ। अर्डरिङ कस्ट ओ भनेर दिएको छ ₹150। सोधेको छ इकोनोमिक अर्डर क्वान्टिटी बाई एप्लाइङ टेबुलेसन मेथड भनेको छ। अब EOQ को फर्मुला भनेको EOQ इक्वल्स टु अंडर रुट 2AO डिवाइड बाई C हुन्छ। 2 इन्टु A भनेको 25,000 इन्टु O भनेको 150 डिवाइड बाई C भनेको 0.3। यसलाई सुरुमा क्याल्कुलेसन गर्नु कति आउँछ? रफली क्याल्कुलेसन गर्नु कति आउँछ यसको EOQ? रफली क्याल्कुलेसन गरौँ यसको EOQ कति आउँछ? 2 इन्टु 25,000 इन्टु 150 डिवाइड बाई 0.3 अंडर रुटबाट बाहिर निकाल्दाखेरि 5,000। यसको EOQ आउँदो रहेछ 5,000 युनिट्स, जुन हामीले फर्मुला मेथडबाट निकाल्यौं। फर्मुला मेथडबाट ट्राई गर्दाखेरि रफली यसको EOQ भनेको 5,000 आयो। अब यसलाई टेबुलेसन मेथडबाट गर्दाखेरि एउटा टेबल बनाउनु पर्ने हुन्छ जसमा 4टा कलम बनाम, 1 2 3 4 र सुरुमा यहाँ लेख्न पर्छ। सुरुमा हुन्छ नम्बर अफ अर्डर जसलाई यान भनिन्छ A/Q। त्यसपछि लेखिन्छ अर्डर साइज जसलाई Q लेखौं। त्यसपछि अर्को छ एभरेज इन्भेन्ट्री जसलाई Q/2 लेख्न सकिन्छ। अर्को छ
अर्डरिङ कस्ट जुन हामीले यहाँ a बाई क्यू गरेको छौं त्यही a बाई क्यू गरिसकेकोलाई इन्टु अर्डरिङ कस्ट यो o ले इन्टु गरेर लेख्ने। अर्को छ क्यारिङ कस्ट जुन हामीले q बाई 2 गरिसकेका छौं q बाई 2 इन्टु c गरेर क्यारिङ कस्ट निकाल्न सकिन्छ। लास्टमा टोटल कस्ट गर्ने टोटल कस्ट र यो टेबल पुरा भयो। अब a बाई क्यू भनेको यहाँ नम्बर लेख्ने हो। a भनेको 25,000 एक वर्षमा हामीले 25,000 युनिट एकैचोटि खरिद गर्यो भने नम्बर अफ अर्डर भनेको 1 हुन्छ। यदि हामीले 12,500 एकचोटिमा खरिद गर्यो भने 2 हुन्छ। यदि हामीले 5,000 खरिद गर्यो भने यहाँ 5 हुन्छ। यदि हामीले 2500 युनिट खरिद गर्यौं भने 10 पटक खरिद गर्नुपर्छ। यसरी नम्बर अफ अर्डर भनेको 1 2 5 10 हामीले र्यान्डमली राख्न सक्छौं। अर्डर साइज यदि हामीले एकचोटि गर्ने हो भने 25,000 नै खरिद गर्नुपर्ने हुन्छ। दुईचोटि खरिद गर्यो भने 12,500 25,000 खरिद गर्न सकिन्छ। पाँचचोटि गर्ने हो भने 5,000 5,000 5,000 पाँचचोटि गर्ने हो भने एक वर्षमा 25,000 खरिद गर्न सकिन्छ। 10 चोटि गर्ने हो भने 2500 खरिद गरेर 10 चोटिमा 25,000 पुर्याउन सकिन्छ। यसरी a बाई क्यू 1 2 5 10 क्यू 25,000 12,500 5,000 र 2500 राख्यो। क्यू बाई 2 भनेको यही क्यू बाई 2 लाई 2 ले भाग गरौँ। 25,000 डिवाइडेड 2 गर्दा 12,500 यसको 6,250 हुन्छ सायद। 12,500 डिवाइड 2 गर्दा 6,250 हुन्छ। 5,000 को आधा 2500 यसको 1250 क्यू बाई 2 गर्यो। a बाई क्यू इन्टु o a बाई क्यू भनेको यो 1 इन्टु o भनेको 150 नै भयो। 2 इन्टु 150 गर्दा 300 भयो। 5 इन्टु 150 गर्दा 15 5 इन्टु 150 गर्दाखेरि 750 भयो। त्यस्तै गरी 10 इन्टु 150 गर्दाखेरि 1500 भयो। यो भनेको हाम्रो अर्डरिङ कस्ट आयो। क्यारिङ कस्ट भनेको q बाई 2 इन्टु c गर्ने हो। q बाई 2 भनेको 12,500 इन्टु 0.3 3750 आयो। 6,250 इन्टु 0.3 गर्दाखेरि 1875 यो आयो। 2500 इन्टु 0.3 गर्दा यो आयो 750। 1250 इन्टु 0.3 गर्दाखेरि आयो 375। q बाई 2 जुन हामीले यहाँ गरिसक्यौं यसलाई क्यारिङ कस्ट यो c 0.3 ले मल्टिप्लाई गरेको है यहाँ लेखेको। अब यसलाई दुईटालाई जोडौं। अर्डरिङ कस्ट र क्यारिङ कस्टलाई जोड्दाखेरि कति आउँछ 3750 प्लस 150 यो आयो 3900। 300 प्लस 1875 2175 आयो। 750 यो भयो 1500। 1500 प्लस 375 गर्दाखेरि आयो 1875। यो चारवटा कस्ट मध्ये सबभन्दा सानो कस्ट भनेको हाम्रो 1500 आयो। लोएस्ट कस्ट आकोमा युनिट क्यू भनेको हाम्रो 5000 छ। देयरफोर EOQ इक्वल्स टु 5000 युनिट भनेर लेख्न सकिन्छ। यसरी टेबुलेसन मेथडबाट EOQ 5000 आयो र फर्मुला मेथडबाट पनि EOQ 5000 आयो। यसरी क्वेशनले यदि फर्मुला मेथड सोध्यो भने यो तरिकाले गर्न सकिन्छ र क्वेशनले टेबुलेसन मेथडबाट सोध्यो भने यो तरिकाले गर्न सकिन्छ। यसरी यो च्याप्टरमा हामीले इकोनोमिक अर्डर क्वान्टिटी निकाल्ने फर्मुला र क्वेशन पनि सल्भ गर्यौं। एउटा व्यावसायिक फर्मले इकोनोमिक अर्डर क्वान्टिटी खरिद गर्दाखेरि सबभन्दा लोएस्ट कस्ट आउने गर्दछ। यसरी लागत कम हुने कारणले गर्दाखेरि बिक्रीमा वृद्धि र नाफामा वृद्धि हुने गर्दछ। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर तथा यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने
सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।